नमस्ते म संदीप छेत्री र म पैरामाउंट मोटर्स को मार्केटिंग हेड हो राज तपुरले म सबैजनालाई स्वागत गर्दछु मेरो स्टलमा हैन सो हाम्रो आजको स्टलको विशेषता भनेको हाम्रो फोर इलेक्ट्रिक व्हीकल्स जो हामीले मार्केटमा लिएर आएको छम टु प्रोडक्ट्स जो हामीले रिसेंटली मार्केटमा लन्च गरे छम र त्यो प्रोडक्टको बारेमा हजुरले म देखाउँदाखेरि हाम्रो मार्केटको मेन अहिलेको सबभन्दा मोस्ट हाइलाइटिङ र मोस्ट तपाईको भनम न पपुलर प्रोडक्ट भनेको MG4 हैन यो भनेको दुईटा भेरिएन्टमा आउँछ वन इज 64 kW वन इज 51 kW आउँछ र यो अहिले हामी सिम डिस्प्लेमा रहेको 64 kW को हो यो चाहिँ 150 को ब्याट्री क्यापसिटी र यसको प्राइस तपाईको 5899 मा रहेको छ र यो प्रोडक्टको सबभन्दा बेस्ट पार्ट के छ भनेपछि फोर डिफरेंट रियर व्हील छ जसले गर्दा तपाईको सेफ्टीमा ड्राइभिङ गर्दाखेरि तपाईले जति पनि स्किड हुने पार्टहरु हुन्छ त्यो सबै चीजबाट यसले हेल्प गर्छ हैन र यसमा चाहिँ हाम्रो के छ भनेपछि तपाईको टच स्क्रीन 6 कर्टेन एयरबैग्स देखि लिएर अत्याधुनिक सबै चीज फीचर्स लोडेड कार हो 64 किलोवाट में बैटरी र 150 को मोटर क्यापसिटी में भएको एले चाहिँ 425 किलोमीटर वन फुल चार्ज में रेंज कवर गर्छ र त्यो प्रोडक्ट में सबभन्दा चेन्जेस हामीले ल्याएको भनेको यो हो प्रोडक्ट MG4 यो अर्को भेरिएन्ट भनेको तपाईको 51 किलोवाट में र यसमा रहेको मोटर 99 किलोवाट को छ र यसमा रहेको पनि सेम फीचर छ फोर व्हील फोर डिफरेंट रियर व्हील ड्राइव में रहेको छ यो प्रोडक्ट र यसको प्राइस 4149 मा रहेको छ यो प्राइस चाहिँ मार्केट मा किनभने चाहिँ डिफरेंट कस्टमर्स को डिफरेंट पर्सपेक्टिभ हुन्छ र त्यही अनुसारको हामीले प्राइस रेंज लिएर आएको छम जसले कस्टमर्स लाई पनि लिदा खेरीमा प्रब्लम नहोस् भनेर 51 किलोवाट ब्याट्री र 99 किलोवाट को जो मोटर छ एले चाहिँ 350 किलोमीटर वन फुल चार्ज मा दिन्छ र अर्को हाम्रो सबभन्दा बेस्ट प्रोडक्ट जो प्योर कोर सिटी अर्बन बेस्ड प्रोडक्ट हो त्यो प्रोडक्ट भनेको हाम्रो एमजी कॉमेट यो पनि प्योर ईवी प्लेटफॉर्म मा बनेको हो मेड इन इंडिया हैन नेपालमा रिसेंटली 3 डेज ब्याक हामीले अराउंड 4 डेज ब्याक हामीले लन्च गरेको हो यो प्रोडक्ट को सबभन्दा बेस्ट पार्ट के छ भनेसी इट लुक्स वेरी प्रीमियम र इन्टेरियर इज वेरी हाई स्पेशियस र यो दुईटा भेरिएन्ट मा हामीले दुईटा भेरिएन्ट मा ल्याएको छम प्ले र पेस मा है पेस तपाईको 1799 मा आउँछ र त्यसमा आउने भनेको सेम प्लेटफॉर्म 17. तपाईको 17 उसमा ब्याट्री मा आउँछ र यसको बेस्ट पार्ट के छ भनेपछि प्ले मा तपाईको तपाईले टच स्क्रीन पाउनुहुन्छ जसले एप्पल र एन्ड्रोइड दुईटैलाई सपोर्ट गर्छ तपाईले कहीं पनि ट्राभल गर्न छ भने इज वेरी स्पेशियल र यो चीज को विशेषता के छ भनेपछि वन फुल चार्ज मा 230 किलोमीटर यसले रेंज कभर गर्छ यस बाइक हामी सिम अर्को प्रोडक्ट जो मार्केट मा अलरेडी एमजी ले एक टप लेभल को ब्रान्ड मा एस्टाब्लिश गरेको भनेको दिस इज एमजी ZS EV विथ फ्रंट ग्रिल चेंजेस है यो में फ्रंट में अलग ग्रिल चेंजेस भैर पैला को उसमें आँदा खेल सेंटर लोगो में तब को यहाँ में चार्जिंग स्टेशन हो तर फ्रंट को यो लुक्स लाइक पूरे चेंज कराएर इसको डाइनेमिक्स हमें चार्जिंग साइड में एसी डीसी चार्जर बोथ का लगे रो लुक्स अलग प्राइस में अलग मार्केट में प्राइस में ये 52 में 99 में आई रह प्राइस रो ग्राउंड क्लियरेंस रोको प्रोडक्ट को विशेषता तब हमें हाम्रो ब्रोशर में भी हेर्न सक्नुहुन्छ हाम्रो शोरूम में भी आउन सक्नुहुन्छ र टेस्ट ड्राइव को लागि एमजी शोरूम नक्साल में आएर टेस्ट ड्राइव र बुकिंग्स को लागि अवेलेबल हाम्रो सेल्स टीम ले प्रॉपर इन्फर्मेशन दिने वाला छ 19 में जब हामी लन्च गरे 2019 में हाम्रो एमजी नेपाल में जब आको थियो त्यतिखेर देखि अहिले सम्म में हामीले नियर अबाउट 1800 कार सेल गरिसके छम र त्यो बाइक 14 हाम्रो डीलर स्टेशन छ ऑल ओवर नेपाल र अराउंड 25 प्लस चार्जिंग स्टेशन र यो वर्षको अन्तिम सम्म वी आर एट 50 प्लस चार्जिंग स्टेशन टोटल में होने लगा सो हम स्ट्रेंथ भनेको आफ्टर 4 इयर्स पछि जो नाडा भैर हमें हम एचिवमेंट स्ट्रेंथ भनेको त्यसैमा हमें देखाउन चाहन्छु हैन र अपकमिंग डेज में हमें हम फ्लो अझ बढाउनको को लागि न्यू प्रोडक्ट्स भी हमें ल्याएर छम हैन न्यू चार्जिंग स्टेशन अझ एड अन गरिरा छम तो चार्जिंग स्टेशन प्योरली एक्सक्लुसिवली एमजी कस्टमर को लागि नै मात्र हमें प्लान गरेर लिएर आइरा छम इंडस्ट्री इज चेंजिंग फ्रम गैसोलिन इंजिन टू पेट्रोल इंजिन हैन यो वर्ल्ड वाइडमै चेन्जेस आइराछ हैन किनभने अबको फ्युचर भनेको इज ऑल अबाउट ईवी हैन सो त्यसैले गर्दा अहिलेको ग्राहकहरुको रुचाइ ईवीमा मतलब अलमोस्ट वेरी हाई लेभल त्यसमाथिबाट प्लस पॉइंट के भन्छ कि बैंकले पनि सहुलियत त्यो अनुसारको दिइराछ त्यसले गर्दा कस्टमरको रुचाइ के भन्छ इलेक्ट्रिक प्रति अलिक बढेको छ अहिले अहिले तपाईले हेर्न सक्नुहुन्छ कि अहिले हाम्रो यहाँमा डेली बेसको कस्टमर्स तपाईले मिनिमम पनि 30-40,000 भन्दा बढी भइराछ फ्रम मर्निंग टु इभिनिङ सम्म हैन सो त्यो अनुसारको हाम्रो के भइराछ भने इन्क्वायरी पनि हाई भइराछ हैन
बुकिङ्स पनि भइरहेछ र कतिपय कस्टमर्सहरूको जो एक हुन्छ नि जिज्ञासा हुन्छ नि कि सर टेस्ट ड्राइभ पनि गर्न सजिलो हुन्थ्यो भने त त्यसको लागि पनि हामीले के आफ्नो सोरुममा पनि हाम्रो टिम राखेको छौँ होइन जसले यहाँबाट हामीले डाइरेक्ट उनीहरूलाई त्यहाँ सिफ्ट गराएपछि उहाँले त्यहाँबाट टेस्ट ड्राइभ गराएर प्रडक्टको अझै नलेज र स्किमको बारेमै बुझ्नु सक्नुहुन्छ जस्तै कि अहिले हामीले यसको लागि नाडा स्पेसल र दसैँ स्किम के ल्याएछौँ भनेपछि 1 इयर्सको कम्प्रिहेन्सिभ इन्सुरेन्स फ्री टायर र 7 किलोवाटको फ्री चार्ज त यो भएपछि के हुन्छ भनेपछि कस्टमर्सको एक मनमा जिज्ञासा रहन्छ कि अब मैले एक्स्ट्रा के पाउने त भनेपछि त्यो चिज यसमा हामीले प्रोभाइड गरिरहेछौँ र आगामी दिनहरूमा पनि हामीले यस्तो टाइपको चिजहरू दिन्छौँ जसले गर्दा कस्टमर्सलाई इभी किन्दाखेरि चाहिँ कहिले पनि मनमा एउटा झिझक नहोस् कि म ट्राभल गरिरहेको छु भनेपछि मलाई कतै ट्राभल गर्न गाह्रो त भएन भने किनकि वी आर प्लानिङ कि एभ्री 200 किलोमिटर्समा वी मेक ए चार्जिङ स्टेसन जसले गर्दा कस्टमर्सलाई ट्राभलिङ गर्दाखेरि चाहिँ प्रब्लम नहोस् किनकि हाम्रो उसमा जो फास्ट चार्जिङ छ तपाईँको 30 to 45 मिनट्सको भित्रमा 80% फुल चार्ज हुन्छ लोमा हामी सिम 1799 लिएर टप एन्डमा हामी सिम 5899 छ र त्यही अनुसारको हाम्रो प्रोडक्ट रेन्जहरू पनि छ सो त्यसले गर्दा ग्राहकहरूलाई कोही ग्राहकहरू हुन्छन् कि जसलाई न्युक्लियर फ्यामिली कपल्सहरू या फिर हुनसक्छ जो मास्टर पढिरहेछौँ होइन या फिर ब्याङ्कर्सहरू जो एसिस्टेन्ट म्यानेजर या म्यानेजर लेभलमा जसलाई सिटी बेसमा ट्राभल गर्दाखेरि हेजल फ्री ट्राभलिङ गर्न परोस् होइन ट्राफिकमा धेरै रोक्नु परोस् त्यसको लागि हाम्रो 1799 र 2099 आएको प्ले र पेस छ होइन कमेट इभी होइन अब जो कस्टमर्सलाई अलिकति लग्जरी प्रिमियम चाहियो होइन ट्राभल गर्दा पनि स्पोर्टी अलिकति फिल आउनु पऱ्यो त्यसको लागि MG4 राखेको छ जो कस्टमर्सलाई लङ रेन्ज कम्फर्टेबिलिटी कति अलिकति गाडी हाइली स्पेसियस र अलिक बिग देख्यौँ त्यसको लागि हामी सिम MG ZS EV वी हेभ अ टार्गेट कि एभ्री डेज हामीले एक सर्टेन पर्सेन्ट एचिभ गरौँ एटलिस्ट नभए पनि 80% एचिभमेन्ट गरौँ होइन तर करेन्टली हाम्रो एउटा चिज खुसीको खबर के छ भने एभ्री डेजमा हामीले अलमोस्ट 90 to 95% एचिभमेन्ट गरिरहेछौँ बिकज अफ अल इभी प्रोडक्ट क्या किनकि कस्टमर्सहरूलाई इभी अहिलेको जेनेरेसनलाई र कस्टमर्सहरूलाई रुचि रहेछ होइन त्यसैले गर्दा त्यो टार्गेट चाहिँ एचिभ र अबको 3 डेज जो बाँकी छ त्यसमा पनि हाम्रो प्रयास यही छ कि जति होस् धेरैभन्दा धेरै हामीले त्यो चिज कन्भर्जन गरौँ।